खास गरेर अस्तिको छलफलबाट अस्ति पनि हाम्रो जुन नेपाल सरकारका तर्फबाट यो एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले सदस्यहरूमा अहिले नेपाल सरकारका सचिव फणीन्द्र गौतम सहसचिव बाबुराम भण्डारी सहसचिव रितेश कुमार साक्के र आइक्यानका अध्यक्ष सुजन कुमार काफलेलाको सहितको 5 जनाको समिति गठन गरेको छ र यसलाई 30 दिनको कार्य अवधि दिएको छ र त्यसै गरेर यो हाम्रो अर्थ मन्त्रालयको प्रस्तावमा विश्व ब्याङ्कबाट प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम पहिलो चरणको लागि प्राप्त हुने सहायता सम्बन्धी वार्ता गर्नका लागि अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने पनि एउटा गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ र यो खानेपानी मन्त्रालयको प्रस्तावमा खानेपानी तथा महसुल निर्धारण आयोगका अध्यक्ष पदमा रुद्रप्रसाद गौतमलाई र रिक्त रहेको यो पद थियो रिक्त पदको अध्यक्ष पदमा रुद्रप्रसाद गौतम र सदस्य पदमा यशोदा कार्की र कुलभूषण शर्मालाई नियुक्त गर्ने निर्णय गरिएको छ मोटामोटी हाम्रो निर्णय यिनै हुन् र बाँकी निर्णयहरू हामी नियमित प्रक्रियामा हजुरको बिचमा ल्याउनेछौँ धन्यवाद।